कोशी प्रदेश सभाका कांग्रेस संसदीय दलका नेता उद्धव थापाले राजीनामा दिएका छन्। उनले शनिबार पदबाट राजीनामा दिएका हुन्। पछिल्लो समय कोशी प्रदेश सरकार निर्माण प्रक्रियामा भएका विकसित घटनाक्रमले गर्दा नैतिक रूपमा मैले संसदीय दलको नेताको रूपमा बसिरहन उपयुक्त नभएको महसुस गरी आजको मितिदेखि लागू हुने गरी मैले नेपाली काङ्ग्रेस कोशी प्रदेश संसदीय दलको नेताको पदबाट राजीनामा दिएको जानकारी गराउँदै दलको नीति सिद्धान्त र आदर्शप्रति प्रतिबद्ध रहँदै आगामी दिनमा क्रियाशील रहिरहनेछु थापाको राजीनामा पत्रमा भनिएको छ। यसअघि दुई पटक एक एक महिना मुख्यमन्त्री भएका थापा पछिल्लो पटक पनि मुख्यमन्त्रीकै आकाङ्क्षी थिए, तर सो पद केदार कार्कीले हत्याएपछि थापाको राजीनामा आएको हो। बिहिबार संसदीय दलका उपनेता हिमाल कार्कीले पनि आफ्नो पदबाट राजीनामा दिएका थिए। गठबन्धनबाट माओवादी केन्द्रका इन्द्र आङ्बोलाई मुख्यमन्त्री बनाउने निर्णयप्रति असन्तुष्टि जनाउँदै राजीनामा दिएका हुन्। यद्यपि राजीनामा पत्रमा भने उनले जिम्मेवारीमा रहेर भूमिका निर्वाह गर्न असमर्थ भएका कारण राजीनामा दिएको बताएका थिए।